Hello everyone, this is Piano for Dummies. आज हामी तीनवटा एक्सर्साइजहरू नै छौँ हातको टेक्निक्सको लागि. लेट्स स्टार्ट. हाम्रो फर्स्ट एक्सर्साइज छ माइनर आर्पेजियोस. सो राइट ह्यान्डमा म सी माइनर आर्पेजियोस बजाउँछु. सी, ई फ्ल्याट, जी, अनि सी, ई फ्ल्याट, जी, सी, ई फ्ल्याट, त्यसरी नै जी, सी, ई फ्ल्याट, जी, अनि ब्याक टु रुट पोजिसन सी, ई फ्ल्याट, जी, सी. सो यहाँ नोटिस गर्नुभयो भने ई फ्ल्याटबाट सुरु गर्दा मैले फिङ्गर्स अलिकति चेन्ज गरेँ. 1, 2, 4, 5. पछाडि जानेछौँ. सो एक्ज्याक्टली कुन नोट्स र कुन फिङ्गर्स भनेर माथि स्क्रिनमा लेखिएको छ. पज गरेर हेर्न पनि सक्नुहुनेछ. लेफ्ट ह्यान्डमा हामी सिम्पल सी माइनर कर्ड बजाउनेछौँ. सो सुरु गर्दा हामी एकदमै बिस्तारै सुरु गर्नेछौँ अनि बिस्तारै हाम्रो स्पिड बढाउँदै जानेछौँ. यो सेम आरपिजियोस एक्सर्साइज हामी अरू कुनै कर्डमा पनि युज गर्न सक्छौँ. एक्जाम्पलको लागि एफ माइनर कर्ड. सो लेफ्ट ह्यान्ड मैले एफ माइनर बजाएँ. नेक्स्ट एक्सर्साइज यस्तो खालको छ. यो एक्सर्साइज चाहिँ हाम्रो राइट ह्यान्डको यो तीनवटा फिङ्गर्सको लागि एकदमै हेल्पफुल छ. हामी ईबाट सुरु गर्नेछौँ. अलिकति फास्ट गर्दा यो प्याटर्न हामी एक एक स्टेप पछाडि सार्दै जानेछौँ. अनि ब्याक टु ई. लेफ्ट ह्यान्डमा सिम्पल सी कर्ड. यो कर्ड्सहरू पनि हामी स्टेप वाइज पछाडि सर्नेछौँ. दुवै हातसँगै बजाउँदा
सो यो सबै एक्सर्साइजहरू एकदमै बिस्तारै सुरु गर्नेछौँ अनि बिस्तारै स्पिड बढाउँदै जानेछौँ। हाम्रो लास्ट एक्सर्साइज छ मेरी ह्याड अ लिटल ल्याम्बलाई कर्डसँगै बजाउने। सिम्पल राइट ह्यान्ड मेलोडी। सो यसको लागि हामी दुईटा कर्ड्स बजाउनेछौँ, सी मेजर, GCE र G7 कर्ड, GBF। सो एक्ज्याक्टली कुन पोइन्टमा यो कर्ड्सहरू बजाउनु भनेर माथि लेखिएको छ हेर्न सक्नुहुनेछ। सो सुरुमा हामी फर्स्ट बिटमा कर्ड्स बजाउनेछौँ। यो एक्सर्साइजको नेक्स्ट स्टेप चाहिँ लेफ्ट ह्यान्डलाई यसरी बजाउने। सो हामी कर्ड र यसको रुट नोट अर बेस नोटलाई हामी अल्टरनेट गरिरहेका छौँ। सो सी कर्डको लागि फर्स्टमा सी नोट, कर्डको रुट नोट अनि फुल कर्ड। त्यसरी नै जी कर्डको लागि फर्स्टमा जी नोट अनि फुल कर्ड। सो सुरुमा लेफ्ट ह्यान्ड मात्र हामी एकछिन प्र्याक्टिस गर्नेछौँ। अब मेलोडीसँग बजाउँदा एकदमै बिस्तारै सुरु गर्नेछौँ हामी। अनि बिस्तारै हामी स्पिड बढाउँदै जानेछौँ। आजको लागि यति नै। अनि आशा छ तपाईहरुलाई यो एक्सर्साइजहरु एकदमै हेल्पफुल भइरहेको छ भनेर। अनि भिडियो लाइक गरिदिनु होला सो दैट युट्युब एल्गोरिदमले यो फ्री लेसन्स अरूहरूलाई पनि पुर्याउन सकोस्। सी यू सुन।